रङ जाने कपडा र रङ बदल्ने व्यक्ति, यी दुवै कुरा जीवनको लागि एकदमै घातक हुन्छ। हेर्नुहोस्, तपाईको रङ जाने कपडा छ भने अन्य कपडालाई पनि यसले बिगार्ने गर्दछ, हो कि होइन भन्नुहोस् त? तपाईले महसुस गर्नुभएको छ तपाईको जीवनमा पनि यस्तो रङ जाने कपडाहरू तपाईले ल्याएर बडो आत्मग्लानी भएको, ला यस्तो कपडा परेछ भनेर तपाईले एकदम गुनासो गर्नुभएको, जसको कारणले गर्दा तपाईका अन्य राम्रा कपडाहरू बिग्रेको। त्यस्तै रङ बदल्ने व्यक्ति पनि तपाई हाम्रो जीवनको लागि एकदमै घातक हुने गर्दछ। हेर्नुहोस्, रङ बदल्ने भनेको के? आफ्नो आवश्यकता अनुसार, आफ्नो स्वार्थ अनुसार चल्ने मानिसलाई रङ बदल्ने भनिन्छ, हैन? तपाई हाम्रो वरपर एकदम नजिक मानेका मानिसहरू पनि यस्तो हुन्छन् नि, आफ्नो स्वार्थको लागि चाहिँ ओहो यति नजिक भएको महसुस गराउने कि मानौ उनीहरू हाम्रो जीवनको लागि एउटा अभिन्न अङ्ग।